ज्ञानी भएर बस है फोटो खिच्नलाई खै लाइटर ल यता हेर लाइटर टोपी पनि बाङ्गो भए बिरादैन नानी टोपी बिरादैन निदा अलि छोड्दे आफूले बिगारेको के भयो के भयो ल भयो ल हो त्यतिकै म दिन टोपी खसी टोपी मिलाएर नानी कान त्यो कपडा पनि भयो बाल्दिम यो कपडा पनि मिलेन त्यो यतिकै हो बाल्ने टाउ यो कपडा के जेम्स अलि दाइ के भन्छ ज्ञान भएर बस यही बस ल भयो त्यो भागलाई त्यो भागला बाल्दिम है समातै भाइलाई बर्के अहिले होइन हेर हात देखे कि भाइ दादाको त गरा छ ह्यापी बर्थडे टु यु Happy birthday to you. Happy birthday to you. Happy birthday to you. डराको या डराको स्याने अनि सर्किदे माथिबाट रमाथे यार ए फटा स्याने ओइ त्यो खाने न त्यो केक होइन नि स्याने हुन्छ होला त्यो राम्रोसँग राम्रो दिनु पर्यो ल फेरि भन त फेरि भन त फेरि भन त आऊ केक काट्ने ल ल अब केक काट्ने ल आऊ अब यो काटी काटी गर्नु ल ओ त्यो पनि खुस्की भ्या आऊ न छिटो ल फोटो पनि छँदै छैन त्यो भेरी फोटो आउँदा छँदै छैन त्यो पनि लु काट्दे त कति इच्छाको उब्की सक्यो ल बाबु ल अब केक काटी काटी गर्ने ल हेलो के हो ला के हो हा पाए गरम केक काटी काटी गर्ने ल सानो ल मम दिन न काट्छु यहाँ बस हैन भाइले काट्दै देऊ न बस तिमी उता बस त सक्छ जेम्सले ल तिमी त्यो केक काट्नसँग अलि अगाडि आऊ सन्तान थरी थरी हो सन्तान थरी थरी हामी जस्तो इन्सान त ल हेम्सले त बस ल यो ल समाद ल काटी काटी गर्नु छ नि ल जेम्स के रे हेम्सले समाद ल ल ल ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे डियर जेम्स ह्यापी बर्थडे टु यु ल भयो ल खानी खै भाइले खानी सबै गयो ल छाने सानो भयो खानु पर्यो पहिले सक्छ दे मम्मीले अलिकति पठाइदिन ठिक्क ठिक्क बाँड्दै नाक पनि लगाइदिए नाक पनि गाला र नाक आफैले ताली मार आफैले ताली मार नाकमा लाउने हो कि अलिकति हालिदिएन मुखमा पहिला अनि बल्ल पो बस्छ त थपक्क खुवाउन लायो भनेर आ गरेको के यो फटाले ओ ल ल तिमी त्यही निकाल्दै खाने गर है छाने ल यो समात ल ओहो खाऊ ल ह्यापी बर्थडे टु यु भाइको बर्थडे अड्काउला यार सानै बढेले अड्काउला है मामुलाई खान्देऊ ल मामु आउनु भयो भाइ ठुलो भाइलाई पैसा फोटो खिच्दैन ठुलो भाइलाई दादालाई नि खुवाइदे चाराको लागि दादालाई खुवाइदे दादाले फेरि ग्वाममै हो के फेरि एकैचोटिमा बिनाजु ल ठो भइछ रे ड्याडीलाई नि है अनि आमा बाबालाई खिच खिच खिच्न पर्दैन ल उता बाँड्दै उता नानीहरूलाई खै सरी छ है त कहाँ फाल्यो रे सल्सा आउँछु भ्याइयो यार। भनेर